नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशैभर सरकार विरुद्ध विरोध प्रदर्शन। मोरङको विराटनगरमा पनि र्याली सहित प्रदर्शन। सुनसरीमा केही समय यता हात्तीको आक्रमण बढ्यो। कोशी गाउँपालिका 6 का प्रमोद यादवको हात्तीको आक्रमणबाट मृत्यु। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते खोलामा संयुक्त सुरक्षा बेस क्याम्प स्थापना। प्रतिबन्धित पार्टी विप्लव समूहले एक शिक्षकको हत्या गरेपछि बेस क्याम्प राखियो। नेपालमा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संख्या 2,49,000 नाघ्यो। धरान छ पानबारीमा सेरा सेउती मूल कुलो सिँचाइ योजना आज शिलान्यास। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीद्वारा शिलान्यास। सेवक अभियानद्वारा पिण्डेश्वर मन्दिर क्षेत्रमा सफाई। भानुचोकदेखि छाताचोकसम्म 12वटा डस्टबिन राखियो। र धरानकी 60 वर्षीय कवि गणेश कुमारी राईको पहिलो कृति जुन रोएको रात धरानमा सोमबार विमोचन। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज देशैभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। पार्टीका नेताहरू देशका विभिन्न ठाउँमा भएका विरोध प्रदर्शनलाई सम्बोधन गर्नुभएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति मोरङले विराटनगरमा विरोध जुलुस तथा खबरदारी सभा गरेको छ। जिल्लाका विभिन्न स्थानबाट विराटनगर स्थित सभागृहमा भेला भई विरोध र्याली सहित हिमालय रोडमा खबरदारी सभा गरेको हो। सो सभाको सम्बोधन कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले गर्नुभएको थियो। खानाको रूपमा बनाएर हामीले 77वै जिल्लामा आजको दिनमा विरोध सभा हुँदैछ र मलाई लाग्छ 77 जिल्लामा यस्तै किसिमको सभाहरू भइरहेको होला। त्यसर्थ अन्तमा पुनः एकपटक युवा साथीहरूलाई अपिल गर्दै आउँदो निर्वाचनमा मेरो काम के हो? म महामन्त्री हो। मेरो एउटै काम छ कि पार्टीलाई एक बनाएर छ। त्यो बाहेक मेरो अरू केही काम छैन। देश अहिले अभिभावक विहीन जस्तो भएको, सरकारले जनताको स्वास्थ्य, जीवन सुरक्षा जस्ता क्षेत्रमा केही पनि काम नगरेको राष्ट्रिय सभा सदस्य रमेशसँग रायमाझीले आरोप लगाउनुभयो। काम नगर्नुहोस् राष्ट्रपति। त्यो सम्मान्य पद हो, कुनै पार्टीको पद होइन, कुनै पार्टीको नेतृत्व गरेर प्रधानमन्त्री बनेको पद होइन। त्यसकारण पनि राष्ट्रपतिलाई मेरो सुझावको रूपमा त्यहाँबाट मिडिया मार्फत र उहाँका कुनै कार्यकर्ताले पुर्याइदियोस् भन्ने चाहन्छु। अनियमितता, हत्या, हिंसा बढेको र कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि समेत दुर्व्यवहार गर्दै सरकारले लोकतन्त्रको धज्जी उडाएकाले यस्ता कार्य विरुद्ध खबरदारीका लागि विरोध प्रदर्शन हुन लागेको कांग्रेस मोरङले जानकारी दिएको छ। सुनसरीमा केही समय यता हात्तीको आक्रमण बढ्दो छ। जंगली हात्तीको आक्रमणबाट वर्षेनी मानिसको ज्यान जानुका साथै अन्न बाली र घर खेतमा समेत नोक्सानी पुग्ने गरेको छ। मानव बस्ती जंगल नजिकै रहेकाले हरेक वर्ष हात्तीको आक्रमणबाट धेरैले ज्यान गुमाउँदै आएका छन्। आज पनि हात्तीको आक्रमणबाट सुनसरीमा 1 जनाको ज्यान गएको छ। सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 6 का एक युवाको ज्यान गएको हो। खेतमा काम गरिरहेका अन्दाजी 28 वर्षका प्रमोद यादवको मृत्यु भएको स्थानीयले बताएका छन्। आइतबार राति कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्केको हात्ती सोमबार बिहान फर्किने क्रममा वडा नम्बर 7 हरिपुरमा खेतमा काम गरिरहेका बेला हात्तीको आक्रमणबाट यादवको मृत्यु भएको हो। घटनापछि आरक्ष कार्यालयका कर्मचारी, नेपाल आर्मीका साथै स्थानीय प्रहरी घटनास्थलमा पुगी अनुसन्धान गरिरहेका छन् भने यसबारे थप विवरण आउन बाँकी छ। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते खोलामा संयुक्त सुरक्षा बेस क्याम्प स्थापना भएको छ।
लामो समयदेखि स्थानीय जनताले माग गरेको सुरक्षा बेस क्याम्प विप्लव समूहले त्यहाँका एकजना शिक्षकको हत्या गरेपछि मात्र स्थापना भएको हो। आइतबार 36 जना सशस्त्र प्रहरी र 15 जना नेपाल प्रहरी रहने गरी अस्थायी बेस क्याम्प स्थापना भएको हो। मिक्लाजुङको आइतबारेमा अस्थायी क्याम्प स्थापना गरिएको छ। साथै आपतकालीन रूपमा प्रयोग गर्न सकिने गरी रिजर्भ फोर्स समेत तयारी अवस्थामा राख्ने भएको छ। विप्लव समूहले मिक्लाजुङ 1 बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको गत मंगलबार घाँटी रेटेर हत्या गरेपछि उक्त क्षेत्रमा सुरक्षामा उपस्थित नभएको भन्दै सरकारको आलोचना भएको थियो। मोरङको विकट पहाडी भूगोल, तेह्रथुम र पाँचथरको सिमाना भएकोले भूमिगत समूहले त्यस क्षेत्रलाई रणनीतिक रूपमा प्रयोग गर्दै आएका थिए। शिक्षक श्रेष्ठको हत्यापछि जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी नायब उपरीक्षक डीएसपी को कमान्डमा 40 जनाको टोलीले झण्डै 1 सातासम्म सर्च अभियान सञ्चालन गरेको थियो। बेसमा खटिएका सुरक्षाकर्मीले गरिबी निवारण कोष र मिक्लाजुङ गाउँपालिकाको संयुक्त लगानीमा बनेको भवन प्रयोग गर्ने भएका छन्। मिक्लाजुङमा तत्काल सुरक्षा आवश्यकता पूरा गर्न अस्थायी क्याम्प स्थापना गरेको मोरङका प्रमुख जिल्ला अधिकारी कोषहरी निरौलाले जानकारी दिनुभयो। नेपालमा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5423 जनाको परीक्षणमा 504 महिला र 317 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,49,244 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 842 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,36,573 रहेको छ। हालसम्म कोरोना भाइरस संक्रमणबाट 1,716 जनाको मृत्यु भइसकेको छ। सक्रिय संक्रमितको संख्या 10,955 रहेको छ। धरान 6 पानबारीमा सेरास चेउती मूलकुलो सिँचाइ योजना आज शिलान्यास गरिएको छ। प्रदेश एका सभामुख प्रदीप कुमार भण्डारीले योजनाको शिलान्यास गर्नुभयो। योजनालाई उपभोक्ता र ठेका मार्फत काम सम्पन्न गरिँदैछ। कुलो सम्पन्न भएपछि वडा नम्बर 6 वासी लाभान्वित हुने भएका छन्। धरान 6 मा करिब 400 बिघा भन्दा बढी खेती योग्य जमिन रहेको बताइन्छ। सभामुख भण्डारीले जनताको आवश्यकता बमोजिम विकास निर्माणको कामलाई सरकारले तीव्र रूपमा अगाडि बढाइरहेको बताउनुभयो। प्रदेश एक सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय इनरवाले योजना बनाउन लागेको हो। योजनाका लागि डाइनामिक कन्स्ट्रक्सन प्रणाली भरतपुर चितवनले भ्याट बाहेक 3,61,94,436 रुपैयाँमा ठेक्का प्राप्त गरिसकेको छ। प्रणालीसँग 2076 माघ 24 गते सम्झौता भएको छ भने आगामी वैशाख 29 गते भित्र सम्पन्न गर्नुपर्नेछ। मूल कुलो 1500 मिटरको हुनेछ भने थप 3 वटा शाखा पनि निर्माण गरिँदैछ। सेरा सेउती मूल कुलो सिँचाइ योजना अन्तर्गत नै उपभोक्ता समिति मार्फत पनि काम निर्माण हुने उपभोक्ता समितिका अध्यक्ष शालिग्राम बजगाईले बताउनुभयो। स्थानीयले जनश्रमदान पनि गर्ने भएका छन्। प्रदेशको 3 जिल्लामा छुटाछुट्टै भएको सवारी दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। प्रदेश एक ट्राफिक प्रहरी कार्यालयका अनुसार उदयपुर, मोरङ र पाँचथरमा दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। उदयपुरको चौदण्डीगढी नगरपालिका 6 मा प्रदेश 105-001 प 1850 नम्बरको मोटरसाइकल र 6 प 9101 नम्बरको मोटरसाइकल जुत्था तुवाचुङ नगरपालिका खोटाङका 20 वर्षीय भविन्द्र परियारको उपचारको क्रममा मृत्यु भएको हो। उनी 6 प नम्बरको मोटरसाइकलका चालक थिए। त्यस्तै विराटनगर महानगरपालिका 4 इक्राहीमा नम्बर नभएको अन्टेस ट्र्याक्टर अचानक पल्टिँदा बर्जो गाउँपालिका 6 सिमडीका 55 वर्षीय आशाराम चौधरीको पनि ज्यान गएको छ। उनको पनि कोशी अस्पतालमा उपचारको क्रममा गैराती 11 बजेतिर निधन भएको हो। त्यस्तै आज पाँचथरको फिदिम नगरपालिका 1 बतासे खोलसीमा मे 1 त 4185 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा चालक सुनसरीको झुम्काका 26 वर्षीय सन्तोष लम्जेल घाइते बनेका थिए। उनको पनि उपचारको लागि लाने क्रममा मृत्यु भएको हो।
साप्ताहिक रूपमा सफाई अभियान सञ्चालन गर्दै आएको सेवक अभियानले आज पिण्डेश्वर मन्दिर क्षेत्रमा सरसफाई गरेको छ। हरेक सोमबार धार्मिक स्थलहरूमा सफाई गर्दै आएको हो। यो 10औं सफाई अभियान हो। सेवक अभियानका अध्यक्ष राजीव हलवाईले हिजो सद्वेज छर्ने दिन भएकाले पनि फोहोर धेरै भएपछि सफाई गरिएको बताउनुभयो। त्यस्तै धरानको भानुचोकदेखि छाताचोकसम्म डस्टबिन राखिएको छ। बाटोमा हिँड्ने यात्रुहरूलाई लक्षित गर्दै डस्टबिन राखिएको हो। अभियानले 12वटा डस्टबिन राखेको छ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा डस्टबिन राखिएको हो। डस्टबिनको धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले उद्घाटन गर्नुभयो। अब कला र मनोरञ्जन। धरानकी 60 वर्षीय कविको पहिलो कृति जुन रोएको रात धरानमा सोमबार विमोचन गरिएको छ। धरान सत्रकी गणेश कुमारी राईको कविता संग्रह कृति विमोचन गरिएको हो। कृतिमा 30वटा कविता समेटिएका छन्। प्रबोध साप्ताहिक पत्रिकाको आयोजनामा सम्पन्न कार्यक्रममा कवि कुन्ता शर्मा, मजदुर नेता मोतीराज सुनवार, प्रबोध साप्ताहिककी प्रधान सम्पादक जमुना श्रेष्ठ लम्जेल लगायतले कृतिको लोकार्पण गर्नुभयो। कृतिभित्र समसामयिक जीवनका आयामहरू समेटिएका छन्। कृति गुफा थुम्की गर्जन त्रैमासिक साहित्यिक पत्रिकाले प्रकाशन गरेको हो। यसैबीच गत साउन 7 गते निधन भएका प्रबोध साप्ताहिकका सम्पादक लम्जेल सङ्घर्षशीलका पिता रेशबहादुर लम्जेलको पनि श्रद्धाञ्जली सभा गरिएको छ। रेशबहादुरको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। कोरोना महामारीका कारण औपचारिक कार्यक्रम राख्न असमर्थ भएकाले हाल आएर कार्यक्रम गरिएको सम्पादक लम्जेल सङ्घर्षशीलले बताउनुभयो। त्यसै क्रममा नेपाल पत्रकार महासङ्घ सुनसरी, राष्ट्रिय दलित पत्रकार सङ्घ प्रदेश 1 लगायतले श्रद्धाञ्जली पत्र प्रदान गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशैभर सरकार विरुद्ध विरोध प्रदर्शन। मोरङको विराटनगरमा पनि र्याली सहित प्रदर्शन। सुनसरीमा केही समय यता हात्तीको आक्रमण बढ्यो। कोशी गाउँपालिका 6 का प्रमोद यादवको हात्तीको आक्रमणबाट मृत्यु। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते खोलामा संयुक्त सुरक्षा बेस क्याम्प स्थापना। प्रतिबन्धित पार्टी विप्लव समूहले एक शिक्षकको हत्या गरेपछि बेस क्याम्प राखियो। नेपालमा थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संख्या 2,49,000 नाघ्यो। धरान छ पानबारीमा सेरा सेउती मूल कुलो सिँचाइ योजना आज शिलान्यास। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीद्वारा शिलान्यास। सेवक अभियानद्वारा पिण्डेश्वर मन्दिर क्षेत्रमा सफाई। भानुचोकदेखि छाताचोकसम्म 12वटा डस्टबिन राखियो। र धरानकी 60 वर्षीय कवि गणेश कुमारी राईको पहिलो कृति जुन रोएको रात धरानमा सोमबार विमोचन। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।